नमस्कार अनि स्वागत छ तपाईहरुलाई टिचिङ म्याथमेटिक्स युट्युब च्यानलमा। आज हामी ग्रेड 8 को च्याप्टर 16 अर्थात प्रॉफिट एन्ड लस पढ्न गइरहेका छौं। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईहरुलाई थाहा नै होला कुनै पनि वस्तु तथा सेवा किनबेच गर्दाखेरि कि त प्रॉफिट हुन्छ कि त लस हुन्छ, अर्थात कि त नाफा भएको हुन्छ कि त नोक्सान भएको हुन्छ। हो त्यसै सम्बन्धी आज यो च्याप्टर रहेको छ। र नाफा कस्तो अवस्थामा हुन्छ त ल हेरौँ है त। नाफा भनेको क्रय मूल्य भन्दा विक्रय मूल्य धेरै भएको अवस्था हो। अर्थात नाफा चाहिँ क्रय मूल्य भन्नाले किनेको मूल्य, विक्रय मूल्य भन्नाले बेचेको मूल्य। नाफा चाहिँ किनेको कुनै पनि वस्तु किनेको मूल्य भन्दा बढी मूल्यमा बेचियो भनेदेखि चाहिँ त्यो अवस्थामा नाफा हुन्छ। त्यस्तै नोक्सान हुनको लागि कुन अवस्था हुनु पर्दछ? नोक्सान भनेको विक्रय मूल्य भन्दा क्रय मूल्य धेरै भएको अवस्था हो। अर्थात कुनै पनि वस्तु किनेको मूल्य भन्दा कम मूल्यमा बेचियो भनेदेखि चाहिँ त्यो अवस्थामा के हुँदो रहेछ त? नोक्सान। यसलाई हामी अंग्रेजीमा पनि हेरौँ। When selling price is greater than cost price then it is profit। सेलिङ प्राइस भन्नाले हामी सर्टकटमा यसलाई एसपी भनेर जनाउँछौं भनेदेखि कस्ट प्राइसलाई सीपी भनेर जनाइन्छ। प्रॉफिट कस्तो अवस्थामा हुन्छ त? When एसपी इज ग्रेटर देन सीपी। त्यस्तै लस हेरौँ है त। When cost price is greater than selling price then it is loss। जब किनेको मूल्य बेचेको मूल्य भन्दा ठूलो हुन्छ तब हामीलाई लस हुन्छ। सो सीपी इज ग्रेटर देन एसपी भएको अवस्थामा हामीलाई लस हुन्छ। यति कुरा त हामीले जान्यौं कुन कुन अवस्थामा हामीले प्रॉफिट कुन कुन अवस्थामा लस हुन्छ भनेर। अब यही कुरोलाई हामीले फर्मुलामा कन्भर्ट गर्नु पर्दा अथवा फर्मुला डिराइभ गर्नु पर्दा के हुन्छ त ल हेरौँ है त। जस्तै प्रॉफिट भन्नाले अघि नै मैले भनिसके बेचेको मूल्य अर्थात सेलिङ प्राइस कस्ट प्राइस भन्दा बढी हुनु पर्यो। सो प्रॉफिट इक्वल्स टु सेलिङ प्राइस माइनस कस्ट प्राइस। त्यस्तै अब हामीले प्रॉफिटको फर्मुला हेर्यौं त्यससँगसँगै हामी प्रॉफिटको पर्सेन्टेजको फर्मुलालाई पनि सँगै लिएर जाउँ सजिलो हुन्छ। प्रॉफिट पर्सेन्टेजको फर्मुला के रहेछ त ल हेर्नुस् त स्क्रिनमा। एक्चुअल प्रॉफिट डिवाइडेड बाइ कस्ट प्राइस इन्टु 100%। म तपाईलाई यो हामीले मुनि कस्ट प्राइस नै किन राखेर हामीले पर्सेन्टेज निकाल्छौं भनेर भन्नु पर्दाखेरि सेलिङ प्राइस किन राख्दैनन् त? किनकि हाम्रो कस्ट प्राइसमै निर्भर गर्छ प्रॉफिट हुने अथवा लस हुने। किनकि हामीले कुनै पनि निश्चित मूल्यमा किन्यौं भनेदेखि त्यही मूल्यबाट नै कि त बढाएर हामीले बेचिन्छ कि त घटाएर बेचिन्छ। सो प्रॉफिट र लस दुईटै हामीले सीपी लाई डिभाइडमा राखेर पर्सेन्टेज निकाल्नु पर्दछ। किन त? सीपी मा डिपेन्ड गर्दछ प्रॉफिट। अब जस्तै यसलाई यसरी नै हेर्न सकिन्छ। प्रॉफिट पर्सेन्टेज भनेको एसपी माइनस सीपी डिवाइडेड बाइ सीपी इन्टु 100%। 100% गरेको त पर्सेन्टको लागि 100 ले मल्टिप्लिकेसन गरिन्छ, त्यो त हजुरहरुलाई थाहा नै होला। एक्चुअल प्रॉफिट भनेकै एसपी माइनस सीपी हो। यसमा नचुकिनु होला। कुनै कुनै हिसाब हामीले यो मुनिकै फर्मुला डाइरेक्ट राखेर पनि गर्नुपर्ने अवस्था आउँछ। त्यस्तै अब ल फर्मुला हेरौँ। अघि नै भनिसकेको छु लस भनेको कस्ट प्राइस बेसी हुनु सेलिङ प्राइस कम हुनु। कस्ट प्राइस माइनस सेलिङ प्राइस। त्यस्तै लस पर्सेन्टेज इक्वल्स टु एक्चुअल लस डिवाइडेड बाइ सीपी इन्टु 100%। हामीले पर्सेन्टमा लाने बेला जहिले इन्टु 100% गर्नु पर्दछ। र सीपी किन अघि नै भयो मैले अघि नै तपाईहरुलाई मैले भनिसके सीपी ले नै किन हामीले डिवाइड गरेर पर्सेन्टेजहरु निकाल्छौं भनेर यो लस र प्रॉफिटको पर्सेन्टेज निकाल्दा किनभनेदेखि सीपी मै डिपेन्ड गर्छ कि लस हुन्छ कि प्रॉफिट हुन्छ। त्यसकारणले हामीले डिवाइड बाइ सीपी गर्छौं। यसरी बुझ्नुस् सीपी मा चाहिँ डिपेन्ड हुन्छ। यसरी बुझ्नुस् न। यसलाई नै हामीले कसरी पनि लेख्न सक्छौं। अघि नै प्रॉफिटको लेखेको जसरी एक्चुअल लस भनेको सीपी माइनस एसपी हो। त्यसकारणले सीपी माइनस एसपी डिवाइडेड बाइ सीपी इन्टु 100% गर्न सकियो। अब हामी केही एक्जाम्पलहरु हेरौँ है त। अब एक्जाम्पल हेरेर पनि हामी अलि क्लियर हुन सकिन्छ। यतिसम्म त जानियो होला। अब यसपछि हामी एक्जाम्पलबाट अझ क्लियर हुने कोसिस गर्दछौं। र यहाँ क्वेशनहरुलाई हेर्नु होला। मैले इंग्लिश र नेपाली दुईटामै लेखेको छु।
If a watch cost price is rupees 450 and its selling price is rupees 500, then how much be the profit or loss? नेपालीमा ए प्रश्नलाई पढ्नु पर्दाखेरि एउटा घडीलाई रु 450 मा किनेर रु 500 मा बेच्दा कति नाफा वा घाटा हुन्छ लेख। घाटा भन्नाले नोक्सानै हो है, चुकिनु पर्दैन यसमा। अब हामीले यो त यतिकै पनि हामीलाई सरल छ किनकि हामीले कस्ट प्राइस पनि दिएको छ, सेलिङ प्राइस पनि दिएको छ। अब हामीले बस के निकाल्नु पर्यो त, कस्ट प्राइस ठुलो छ कि सेलिङ प्राइस छ, कुन अवस्था छ त्यो पहिला हेर्नु पर्यो। त्यसपछि नाफा हुन्छ कि नोक्सान हुन्छ त्यसलाई हामीले एनालाइज गर्नु पर्यो, अर्थात् नाफा हुन्छ कि नोक्सान हुन्छ त्यो हेर्नु पर्यो। त्यसपछि हामीले फर्मुला लगाएर नाफा घाटा के हुन्छ हेरौँ। र यसमा पर्सेन्ट निकाल्न सोधेको छैन, त्यही पनि म यसमा पर्सेन्ट चाहिँ निकालेर देखाउँछु हजुरहरूलाई। एउटै क्वेसनमा पर्सेन्ट पनि निकालेर देखाउँदाखेरि तपाईहरुले बुझ्न सजिलो हुन्छ। गिभन के दिएको छ त प्रश्नमा, कस्ट प्राइस अर्थात् सीपी इक्वल्स टु रुपीज 450 दिएको छ, सेलिङ प्राइस अर्थात् एसपी इक्वल्स टु रुपीज 500 दिएको छ। अब यो कुन अवस्था भयो त, तपाईहरुले क्लियरली देख्न सक्नुहुन्छ एसपी इज ग्रेटर देन सीपी। जब एसपी इज ग्रेटर देन सीपी हुन्छ हामीले के हुन्छ भनेका थियौं अघिल्लो उसमा, ओ एसपी इज ग्रेटर देन सीपी भनेदेखि प्रॉफिट हुन्छ। इट्स प्रॉफिट बिकज एसपी इज ग्रेटर देन सीपी। वी नो, अब हामीलाई त फर्मुला थाहा छ, प्रॉफिट इक्वल्स टु एसपी माइनस सीपी। कति भयो त 500 माइनस 450 रुपीज 50 चाहिँ नाफा भयो घडी बेच्दाखेरि, उक्त घडी बेच्दाखेरि। अब नाफा त 50 रुपैयाँ भयो, तर कति पर्सेन्ट नाफा भयो त अब हेरौँ है त। अगेन प्रॉफिट पर्सेन्टेज इक्वल्स टु एक्चुअल प्रॉफिट डिवाइड बाइ सीपी इन्टु 100%। फर्मुलालाई हामीले उताबाट कपी ल्याएर पेस्ट गरेको, फर्मुला मात्र राख्यो अहिलेसम्म केही गरेको छैन। अब 50 डिवाइड बाइ 450 इन्टु 100%, यति गर्दाखेरि क्याल्कुलेसन गर्दाखेरि कति आउँदो रहेछ त 11.11% चाहिँ प्रॉफिट भएछ। उसलाई 450 मा किनेको घडी 500 मा बेच्दाखेरि 50 रुपैयाँ नाफा भयो, अर्थात् 11.11% नाफा भयो। अब यस्तो अर्को एउटा एक्जाम्पल हेरौँ, नोक्सान सम्बन्धी हेरौँ है त। इफ सेलिङ प्राइस इज रुपीज 2000 एन्ड द कस्ट प्राइस इज रुपीज 3450, देन हाउ मच इज द प्रॉफिट और लस? यदि विक्रय मूल्य रु 2000 र क्रय मूल्य रु 3450 भए नाफा नोक्सान के भयो पत्ता लगाऊ है त। अब हेरौँ, गिवन के दिएको छ, सेलिङ प्राइस रुपीज 2000 दिएको छ, कस्ट प्राइस 3450 दिएको छ। र यो अवस्था के छ त, सीपी इज ग्रेटर देन एसपी, र सीपी इज ग्रेटर देन एसपी भएको अवस्थामा के हुन्छ भनेको चाहिँ लस हुन्छ। इट्स लस बिकज सीपी इज ग्रेटर देन एसपी। वी नो लस इक्वल्स टु सीपी माइनस एसपी, फर्मुला मात्र राखेको हो। 3450 माइनस 2000 इक्वल्स टु रुपीज 1450। कति लस भएछ त 1450 नोक्सान अथवा घाटा भएछ। अब यही घाटा चाहिँ कति पर्सेन्ट घाटा भयो, रकममा त 1450 रकम घाटा भयो, अब पर्सेन्ट चाहिँ नाफा कति प्रतिशत चाहिँ उसलाई घाटा भएछ त है त। लस पर्सेन्टेज इक्वल्स टु एक्चुअल लस डिवाइड बाइ सीपी इन्टु 100%। सीपीले जहिले लस अथवा प्रॉफिटको पर्सेन्ट निकाल्दा जहिले सीपीले किन डिवाइड गरिन्छ भन्नु मैले अघि पनि भनिसकेँ, किनकि सीपी मै डिपेन्ड हुन्छ कि लस हुन्छ कि प्रॉफिट भाछ भन्ने कुरो। सीपी भन्दा बढी भए प्रॉफिट, सीपी भन्दा कम भए लस, त्यही भएर हामीले डिवाइड बाइ सीपी गर्छौँ। हेर्नु है, 1450 एक्चुअल लस कति छ 1450 छ, 1450 डिवाइड बाइ 3450 अर्थात् 1450 डिवाइड बाइ 3450 इन्टु 100%। कति पर्सेन्टेज आउँदो रहेछ 42.02%। भनेपछि उसलाई नोक्सान कति प्रतिशत नोक्सान भयो भन्दाखेरि चाहिँ 42.02% भयो। र आशा छ तपाईहरुले यति बुझ्नु भयो होला, र बुझ्नु भएको छैन भने कमेन्टमा कहाँनिर कन्फ्युज छु कमेन्ट गरिदिनु होला। र यसको यो ग्रेड 8 को प्रॉफिट एन्ड लस सम्बन्धी च्याप्टर 16 एक्सरसाइज 16.1 को लागि चाहिँ अर्को भिडियो आउँछ। त्यसमा म एक्सरसाइजका कुनै केही समस्याहरू हल गरेर लिएर आउने छु, र
र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै भिडियो र अब आउने एक्सरसाइज 16.1 को लागि 16.1 को सोलुसनको लागि प्लिज डु सब्स्क्राइब दि च्यानल। यस च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।